अस्ति हामीले यो आधुनिक नेपालको थेरवाद बुद्ध धर्म पुनर्जागरणकर्ता श्रद्धेय प्रज्ञानन्द महास्थवीरको सम्बन्धमा कुराकानी गर्ने क्रममा मैले यसलाई दुई भाग गरेर अस्ति थेरवाद बुद्ध धर्मको संक्षिप्त इतिहास तथा नेपालमा थेरवाद बुद्ध धर्मको वर्तमान स्थितिको बारेमा पनि यहाँलाई केही जानकारी गराउने प्रयास गरेँ र यहाँहरूले राम्रोसँग ध्यान दिएर सुनिदिनु भयो र प्रश्न उत्तरमा पनि सक्रिय रूपमा भाग लिनु भएको कारणले पुनः यहाँहरूलाई फेरि म एकचोटि धन्यवाद दिन चाहन्छु। र आज मैले अस्ति भने जस्तै त्यो शीर्षकलाई दुई भाग गरेर आज उहाँ श्रद्धेय संघ महानायक अग्ग महापण्डित भदन्त प्रज्ञानन्द महास्थवीरज्यूको संक्षिप्त चिनारी लिएर म उपस्थित भएको छु। र नेपालमा थेरवाद बुद्ध धर्मको कुरा गर्दाखेरि सर्वप्रथम नाम आउने सर्वप्रथम थेरवाद भिक्षु हुनुभएको र सर्वप्रथम यो अर्थमा कि नेपालको इतिहासमा बुद्ध जन्मभूमि देशबाट भिक्षुहरू लोप भएको इतिहास छ। जयस्थिति मल्लको कालमा करिब 800 वर्ष अगाडि र त्यहाँबाट भिक्षुहरू लोप भइसकेपछि करिब 700 वर्षपछि पुनः नेपालीहरू भिक्षु हुन पाए। तर कुशीनगरबाट श्रामणेर प्रवजित हुनुपर्ने अवस्था थियो र त्यही क्रममा श्रद्धेय महाप्रज्ञा भन्ते थेरवादी श्रामणेरको रूपमा पहिलो नेपाली श्रामणेर हामीले इतिहासमा देख्छौं र त्यसै गरेर उहाँकै प्रेरणाबाट भिक्षु हुनुहुने त्यति बेला कर्मशील भनेर भनिन्थ्यो। पछि प्रज्ञानन्द भन्ते महास्थवीरको नामबाट उहाँ प्रख्यात हुनुभयो र दोस्रो श्रामणेरको रूपमा उहाँले श्रामणेर प्रवज्या लिनुभयो कुशीनगरबाटै। तर उहाँ नेपाल प्रवेश गर्नुभयो। महाप्रज्ञा भन्ते नेपाल प्रवेश गर्न पाउनु भएन, किन भन्दाखेरि चन्द्र शमशेरले उहाँहरूलाई तिब्बती भिक्षु भयो भनेर देशबाट निकाला गरेको कारणले उहाँ भारतकै विभिन्न स्थानमा बसिराख्नु भएको थियो र नेपाल प्रवेश उहाँलाई अनुमति थिएन। त्यसकारण उहाँले कर्मशील भन्ते अथवा प्रज्ञानन्द महास्थवीरलाई रक्सौलसम्म पुर्याएर उहाँ इन्डियामै बस्नुभयो र उहाँ प्रज्ञानन्द भन्ते चाहिँ त्यहाँबाट काठमाडौँ उपत्यका छिर्नुभयो र छिरेर 700 वर्षसम्म लोप भइरहेको भिक्षुको रूप चाहिँ नेपाल खाल्डोमा प्रकट भयो। त्यसकारण उहाँलाई आधुनिक नेपालको थेरवाद बुद्ध धर्मको पुनर्जागरणकर्ताको रूपमा र पहिलो प्रवेश गरेको भिक्षुको रूपमा लिइने गरिन्छ। तसर्थ यो नेपालको थेरवाद बुद्ध शासनको इतिहासको कुरा गर्दाखेरि उहाँलाई अलग राखेर त्यो इतिहास पुरा हुँदैन जस्तो लाग्दछ र उहाँले भिक्षु बनेर श्रामणेर भएर प्रवजित भएर नेपाल उपत्यका मात्रै छिर्नु भएको होइन। यहाँ शुद्ध बुद्ध धर्मलाई, मूल बुद्ध धर्मलाई प्रचार प्रसार गरेर विभिन्न व्यक्तित्वहरूलाई भिक्षु बनाउनु भयो। त्यसै गरेर सर्वप्रथम गुरुमाहरू बनाउनु भयो, अनागारिका गुरुमाहरू बनाउनु भयो। मैले अस्ति उहाँहरूको लिस्ट पनि यहाँ प्रस्तुत गरेको थिएँ। रत्नपाली, धर्मपाली, संघपाली उहाँ गुरुमाहरू आधुनिक नेपालको इतिहासमा पहिलो 3 जना अनागारिका गुरुमाहरू हुनुहुन्थ्यो र त्यसपछि अरु गुरुमाहरू आइपुग्नुभयो, अरु भन्तेहरू आइपुग्नुभयो। यस हिसाबले नेपाल खाल्डोमा अथवा काठमाडौँ उपत्यकामा थेरवाद बुद्ध धर्मको क्रमशः विकास भएको कुरालाई मैले अस्ति यहाँहरूलाई जानकारी गराएँ र त्यसपछि करिब 6-7 वर्षपछि
हाम्रो महाप्रज्ञा भन्ते इन्डियाबाटै उता भोजपुरतिर लाग्नु भएको रहेछ र अमृतानन्द भन्ते जसको गृहस्थी नाम लाल काजी साक्य थियो, उहाँ पनि भिक्षु हुने क्रममा महाप्रज्ञा सँगसँगै लागेर भोजपुर पुग्नु भएको रहेछ र उहाँ निष्कासित भिक्षु फेरि नेपाल प्रवेश गरेको कारणले उहाँलाई महाप्रज्ञालाई प्रहरीले पक्राउ गरेर जेलमा पनि राख्यो र जेलमा राख्दाखेरि अमृतानन्द भन्ते हुने त्यति बेला गृहस्थ लाल काजी साक्य हुनुहुन्थ्यो। उहाँले गुरुसँग म पनि बस्छु भनेर उहाँ पनि जेलमै बस्नु भएको इतिहास छ र त्यो फोटो अहिले फेसबुकमा अहिले चाहिँ प्रचार प्रसार भइरहेको पनि पाइन्छ। र यसरी बुद्ध जन्मभूमि नेपालमा भिक्षुहरूलाई विभिन्न प्रकारका यातना दिए, जेल पनि राख्यो। जेलमा राख्दाखेरि त्यहाँ हडकडी लगाएको पनि देखिन्छ फोटोमा। हेर्नुहोस् त कस्तो विडम्बना, बुद्ध जन्मभूमि देश रे भिक्षुहरूलाई त्यसरी हडकडी लाउने, देशबाट निकाला गर्ने, त्यो पनि एक पटक होइन दुई पटक निकाला गर्यो। त्यस्तो कालो इतिहास छँदा छँदै पनि भन्तेहरूले र पछि गुरुमाहरूले समेत विभिन्न कष्ट सहेर विभिन्न मेहनत गरेर यो देशमा यो थेरवाद बुद्ध शासन अथवा बुद्धको मूल शिक्षालाई प्रचार प्रसार गर्नमा अत्यन्त धेरै योगदान दिनुभएको छ र प्रत्येक भन्ते गुरुमाहरूको आफ्नो इतिहास छ, उहाँहरूको आफ्नै योगदान छ, जुन कि नेपालको बुद्ध शासन मात्रै होइन, नेपालका प्रत्येक जनताले चाहिँ थाहा पाउनु पर्ने र प्रत्येक जनताले सम्झनु पर्ने यो इतिहास हो। कारण किन त भन्दाखेरि हामी भन्छौं बुद्ध वाज बर्न इन नेपाल भनेर विश्वलाई ठर्काउनलाई नारा लगाउँछौं, तर त्यो नारा लगाउने अवसर कहाँबाट पायो? भिक्षुहरूको माध्यमबाट पायो। भिक्षुहरू कहाँबाट आउनुभयो? कुशीनगरमा प्रवजित भएर सर्वप्रथम काठमाडौँ खाल्डोमा भिक्षाटनको रूपमा भिक्षाटन गरेर भित्रिनु भएको हाम्रो प्रज्ञानन्द महास्थविर भयो। त्यसै गरेर सर्वप्रथम श्रामनेर हुने महाप्रज्ञा भन्ते भयो। त्यसपछि धमालोक भन्ते, अमृतानन्द भन्ते, सुबोधानन्द भन्ते आदि भन्तेहरूको चाहिँ ठूलो योगदान रह्यो। त्यसै गरी विभिन्न गुरुमाहरूको पनि योगदान भएको कुरा मैले गएको क्लासमा यहाँहरूलाई छोटकरीमा संक्षिप्तमा जानकारी गराएँ र मैले वाचा गरे अनुसार आज हामी उहाँ श्रद्धेय संघ महानायक प्रज्ञानन्द महास्थविरको संक्षिप्त चिनारी म प्रस्तुत गर्ने जमर्को गर्दैछु। त्यसको लागि म स्क्रिन अस्ति जस्तै गरौँ। भाग 2 लिएर म उपस्थित भएको छु र अस्तिको प्रस्तुतिकरणमा मेरो एउटा भुल भएको एकजना गुरुमाले पत्ता लगाउनु भएर मलाई खबर गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। भगवान बुद्धको महापरिनिर्वाण उहाँको 80 वर्षको उमेरमा भएको मैले जानकारी गराएँ, तर बुद्ध सम्वतलाई चाहिँ मैले 2565 भन्नुपर्नेमा 2645 भएको रहेछ। म इतिहासको विद्यार्थी नभएको कारणले यो मितिलाई मलाई अलिअलि गडबड हुने रहेछ। त्यसकारण म यो पहिला सबभन्दा पहिले उहाँ भुल देखाइदिनु हुने गुरुमालाई धन्यवाद दिँदै म यो एउटा भुल सुधार्ने पहिला प्रस्तुत गर्दछु र यही 2565 वर्ष अगाडि, आजभन्दा 2565 वर्ष अगाडि भगवान बुद्धको परिनिर्वाण भएको हिसाबले बुद्ध जयन्ती भनेर 2565औं बुद्ध जयन्ती भनेर मनाइन्छ, तर वास्तवमा भगवान बुद्धको जन्म जयन्ती चाहिँ 2645 हो र उहाँ परिनिर्वाण हुनुभएको 2565 हो। यसरी म एउटा भुल सुधार गर्ने मौका पाएँ। धेरै धेरै धन्यवाद छ। म लाग्छु उहाँ भन्तेको चाहिँ संक्षिप्त चिनारीतर्फ। उहाँको जन्म विक्रम सम्वत 1957 साल वैशाख अक्षय तृतीयाको दिन काठमाडौँको इटुम्बाहालमा प्रसिद्ध वैद्यकुलमा तुलाधर वैद्यकुलमा चाहिँ भएको थियो। उहाँको आमाको नाम मोहनमाया तुलाधर
र पिता हर्षवीर सिंह तुलाधर र उहाँको गृहस्थीको नाम कुलमान सिंह तुलाधर र यो पैतृक व्यवसाय उहाँहरूको वैद्य भएको कारणले वैद्य कुलमान सिंह तुलाधर भनेर उहाँको गृहस्थीको नामबाट हामी चिन्छौँ। र त्यति बेला नेपालका प्राय बौद्धहरू भनौँ, कुनै कुनै हिन्दूहरू पनि ल्हासातिर जाने प्रचलन थियो र त्यही क्रममा उहाँ विक्रम सम्वत 1973 सालमा ल्हासातर्फ प्रस्थान गर्नुभयो र त्यहाँ काम गर्दा गर्दै महाप्रज्ञा भन्तेको सङ्गतमा परेर उहाँको प्रेरणाबाट उहाँले पनि लामा प्रवज्या ग्रहण गर्नुभयो 1985 सालमा र त्यहाँबाट ल्हासाबाट छोडेर उहाँ भारततिर आउनु हुँदाखेरि कुशीनगरमा ऊ चन्द्रमणि महास्तवीरको उपाध्यायत्वमा 1997 सालमा उहाँ थेरवाडी श्रामणेर हुनुभयो र त्यस्तै गरेर 1989 सालमा त्यसको 2 वर्षपछि असारमा बङ्गलादेशको अर्कन भन्ने स्थानमा उहाँले उपसम्पदा ग्रहण गरेर पूर्ण भिक्षुत्व ग्रहण बने हुनुभयो र त्यहाँ उहाँको नाम श्रामणेर हुँदाखेरि कर्मशील थियो भने उपसम्पदा गर्दाखेरि उहाँको नाम प्रज्ञानन्द रहन गयो र त्यसरी अब यहाँ काठमाडौँ आउनुभएको आदि इत्यादि कुराहरूको बारेमा मैले अस्ति चर्चा गरेँ र स्वदेशबाट निष्कासन हुँदाखेरिमा पनि उहाँ नै अग्रज हुनुहुन्थ्यो। विक्रम सम्वत 2000 सालमा 8 जना भिक्षुहरूको निष्कासन भएकोमा उहाँ अग्रज हुनुहुन्थ्यो र उहाँले गर्नुभएका कुराहरूको मैले केही अस्ति पनि वर्णन गरेँ। अब उहाँको चिनारीको हिसाबमा कुरा गर्दाखेरि उहाँले बुद्ध शासनिक कार्यहरू गर्नुभएकोमा यो छोटो समयमा सबै कुरा समेट्न सम्भव नभएकोले मैले छोटकरीमा यहाँ प्रस्तुत गर्ने विचार गरेँ। त्यसकारण देशको विभिन्न स्थानमा पैदल यात्रा गर्दै उहाँ बनेपा यो के भक्तपुर बनेपा माटातीर्थ जहाँ पनि हिँडेरै जानुहुन्थ्यो, किन त्यति बेला यातायातको सुविधा थिएन। त्यसकारण देशको विभिन्न स्थानमा पैदल यात्रा गर्दै धर्मदेशना ध्यान आदिको प्रचार गर्नुभयो। त्यसै गरेर श्रद्धालु व्यक्तिहरूलाई कुशीनगरमा लगी प्रवज्या दिलाउनु भयो। अनेक प्रकारका प्रश्न गरी दुःख दिन आउनेहरूलाई पनि राम्ररी बोध गरेर उहाँले उपासक उपासिकाहरूको संख्या वृद्धि गर्नुभयो। त्यसै गरी बुद्ध शिक्षाको गहनतम विषय अभिधर्म लगायत अन्य विषयहरूमा पुस्तकहरू लेख्नुभयो र उहाँले लेख्नु भएको पुस्तकको चर्चा म पछि गर्नेछु। र नेपालमा सर्वप्रथम प्रकाशित ज्ञानमाला पुस्तकमा उहाँको महत्त्वपूर्ण गीतहरू प्रकाशन भएको छ। उहाँको 4-5 वटा गीत र अरू सुदर्शन भन्ते, अमृतान भन्ते, महाप्रज्ञा भन्ते आदिहरूको गीतहरू राखेर सर्वप्रथम नेपालमा ज्ञानमाला पुस्तक प्रकाशन भएको थियो र त्यो पुस्तक प्रकाशन गरेको आरोपमा पुस्तक विक्रेतालाई पनि सर्वस्व हरण गरेको थियो। हेर्नुहोस्, बुद्ध जन्मभूमि नेपालमा भिक्षुहरूलाई दुःख दियो, गृहस्थीहरूलाई पनि किताब बेचेको आरोपमा सर्वस्व हरण गरियो र ब्राह्मण पुरोहितलाई नढोगेको कारणबाट बौद्ध उपासकहरूलाई नजरबन्दमा राखे। यस्तो पनि हाम्रो देशमा भयो र उहाँ प्रज्ञानन्द महास्तवीर चित्रकला, मूर्तिकला, नाटक लेखनमा पनि दक्ष हुनुहुन्थ्यो र उहाँले 4वटा विहारहरूको निर्माणमा विशेष योगदान दिनुभएको हामी पाउँछौँ। यो म बिस्तारै यहाँहरूको जानकारीमा म ल्याउने छु र उहाँले आफूमा 7 वटा विभिन्न भाषाको ज्ञान राख्नु भएको छ। नेपाल भाषा आफ्नो मातृभाषा भइहाल्यो र नेपालको खस भाषा नेपाली भाषा पनि उहाँले जान्नु भएको छ। पाली, हिन्दी, बङ्गाली, बर्मेली र तिब्बती गरी 7 वटा भाषाका उहाँ ज्ञाता हुनुहुन्थ्यो र उहाँ मूर्तिकला र चित्रकलामा औधी रुचि राख्नुहुन्थ्यो। उहाँले सिर्जना गर्नुभएको मूर्तिकलाको बुद्ध मूर्ति अहिले पनि साकेसिंह बिहारको सबभन्दा माथिल्लो टल्लामा चाहिँ अहिले पनि हामीले दर्शन गर्न सक्छौँ र उहाँले कोर्नुभएका चित्रकलाहरू पनि हामीले देख्न सक्छौँ। उहाँको कृति प्रकाशनको कुरा गर्दाखेरि 22 वटा पुस्तक प्रकाशन भइसक्यो र 7 वटा प्रकाशनको प्रतीक्षामा छ। त्यसै गरेर ज्ञानमाला भजन पनि करिब 20 वटा जति उहाँले रचना गर्नुभएको पाइन्छ र ती रचनाहरूको क्यासेट पनि निस्किएको थियो। त्यसै गरेर
यो DVD पनि निस्किएको थियो, CD पनि निस्किएको थियो। उहाँको अप्रकाशित पुस्तक 7 वटा मैले अघि भने र उहाँलाई बुद्ध शासनमा विशेष योगदान स्वरूप म्यानमार सरकारले 2048 पुस 6 गते अग्ग महापण्डित सम्मानबाट सम्मानित हुनुभयो र अखिल नेपाल भिक्षु महासंघबाट अर्य धम्म रक्षित नेपाल बुद्ध शासन वंशालङ्कार श्री सङ्घ महानायक सम्मानबाट विभूषित पनि हुनुभयो 2041 सालमा। र यसरी नेपालको थेरवाद बुद्ध शासनमा उहाँको अद्वितीय योगदान रहेको कदर स्वरूप यसरी सम्मानित हुनुभयो भने पछि पनि उहाँ धेरै सम्मानबाट चाहिँ सम्मानित हुनुभएको छ। त्यो कुरा म बिस्तारै आउनेछु। अब मैले अलिकति यो फोटोलाई चाहिँ प्रस्तुत गर्ने यहाँहरूसँग अनुमति चाहन्छु। यो 1973 सालमा ल्हासा जानु अगाडि साथीहरूसँगको एउटा फोटो। यसमा चाहिँ उभिरहेका 3 जना मध्ये बिचको चाहिँ उहाँ हाम्रो अब त्यति बेलाको कुलमान सिंह तुलाधर भयो, हाम्रो प्रज्ञानन्द भन्ते। र उहाँ ल्हासा पुग्नुभयो। ल्हासाको प्रसिद्ध पोटाला दरबार यहाँहरूले कोही त पुग्नु भएको पनि होला। र श्रद्धेय भिक्षु महाप्रज्ञाका साथ उहाँ बस्नु भएको फोटो। बिचको महाप्रज्ञा भन्ते हुनुहुन्छ भने यता उहाँको दायाँपट्टि साक्षानन्द भन्ते र यता दायाँपट्टि प्रज्ञानन्द भन्ते। र करिब 700 वर्षपछि काठमाडौँको सडकमा भिक्षाटन गर्नुभयो 1987 सालमा। र यति बेलाको रोचक घटनाहरू उहाँ भन्तेले बरोबर सुनाउनुहुन्थ्यो। त्यो रोचक घटना सुन्ने भाग्यमानी मानिसहरू मध्ये म एकजना पनि परेँ क्यारे। मलाई अलिकति सम्झना छ। जति बेला उहाँ यो काठमाडौँको सहरमा भिक्षाटनमा आउनुहुन्थ्यो, मानिसहरू छक्क परेर गजब लगाएर हेरिराख्थे अरे। किन? कहिल्यै नदेखेको रूप, पहेँलो चिबर छ, एउटा हातमा चाहिँ माग्ने भाँडो छ, के हो र कोही आएर त तपाईँ केटा मान्छे कि केटी मान्छे भनेर सोध्न आउँथ्यो अरे। अब भिक्षु भनेको रूपै अब हराइसकेको। अब यहाँ भर्खर देख्दाखेरि मान्छेहरू अचम्म भएर हेर्ने धेरै हुन्थे, तमासा हेर्नेहरू। त्यति बेला दान दिन त्यति जान्दैन थियो। र पछि बिस्तारै 1-2 दिन 2-4 दिन पछि कसैले अलिअलि चामल दिन थाल्यो अरे। र चामल दिनभरि माने त्यो बिहानभरि भिक्षाटन गर्दाखेरि मुस्किलले आधा मानेदेखि 1 मानासम्म चामल हुन्थ्यो अरे। र अनि केही दिनपछि कसैले 1 पैसा, त्यति बेला त 1 पैसा त्यो के भन्छ चुन्डाङ त्यस्तो चलन थियो नि। त्यो सबै बटुल्दाखेरि 2 पैसा 3 पैसा 4 पैसासम्म हुन्थ्यो अरे। त्यहीबाट अलिकति तरकारी किनेर, अनि उहाँ त्यति बेला बिहार पनि थिएन। हुन त नेपालको पहिलो बिहार भोजपुरमा अस्ति पनि हाम्रो एकजना दिदीले भन्नुभएको छ, भोजपुरमा चाहिँ एउटा थेरवाद बिहार बन्यो, तर काठमाडौँमा बनेको थिएन। र बस्ने ठाउँ नहुँदाखेरि उहाँ कहाँ बस्नुभयो त भन्दाखेरि यो स्वयम्भूको पछाडि अहिले छोकडोल भनिन्छ, त्यसलाई आदेश्वर पनि भनिन्छ क्यारे अहिले। त्यहाँ चाहिँ एउटा राणाको चाहिँ भड्केको दरबार, भग्नावशेष दरबार चाहिँ थियो, कोही पनि नबसेको। अनि उहाँ चाहिँ त्यहाँ बस्नु जानु हुँदो रहेछ त्यो भग्नावशेषमा। र उहाँसँग त्यति बेला भएको सामान भनेको एउटा चकटी, त्यसपछि के भन्छ किताब अलिकति, अनि अब त्यहाँ खाना पकाएर खानको लागि भाँडाहरू केही पनि थिएन। अनि उहाँले केमा पकाउने रे भन्दाखेरि त्यो माटोको भाँडो, त्यो पनि फुटेको, कहिले भेगजा कहिले के छ, त्यसमा के खाना बनाएर खाने रे। त्यो कुरालाई उहाँले बडो रोचकसँग चाहिँ पठाउनुहुन्थ्यो। मैले यसरी चाहिँ यहाँ चाहिँ बसेँ। र केही दिन त्यसरी त्यो माटोको फुटेको भाँडोमा खाना पकाएर भोजन गरेर निर्वाह गरिराख्नु भएको। केही दिनपछि काठमाडौँमा भिक्षाटन आउनु हुँदाखेरि यहाँका केही श्रद्धालु उपासकहरूले देखेर उहाँ के हो कसो हो सबै
जानकारी लिएर कहाँ बस्नुहुन्छ भन्दाखेरि फलानु ठाउँमा बस्ने भनेपछि उनीहरूले हेर्न गएछ त्यहाँ। त्यसमा लोकरत्न तुलाधरज्यू पनि हुनुहुँदो रहेछ त्यति बेला है। उहाँहरूले हेर्न जानुभयो अनि त्यसपछि दशरत्न उपासक त्यसै गरेर 2-4 जनाको नाम लिनुभएको थियो, मलाई त्यति याद भएन। उहाँको जीवनीमा यो उल्लेखित छ, हाम्रो आरबी बन्देज्यूले लेख्नु भएको जीवनीमा छ। र त्यसरी त्यहाँ जानु माने हेर्दै जाँदाखेरि ओहो उहाँको दयनीय अवस्था देखेर त्यस्तो किसिमबाट चाहिँ दुःखपूर्ण कष्टपूर्ण उहाँको बसाइ देखेर उहाँहरूको मनमा करुणा जागेर भन्थे यसरी यस्तो ठाउँमा नबस्नुहोस्, बरु त्यहाँ किन्डोल बिहारमा आउनुहोस्, त्यहाँ बस्नुहोस् भनेर त्यहाँ बस्नको लागि निमन्त्रणा गरेर त्यहाँ बस्न जानु भएको रहेछ। र त्यहाँ चाहिँ यो मन्जु हर्ष को मिलेर अष्टमी व्रत न्यूनी व्रतको चाहिँ कार्यक्रम चलाउने रहेछ। र त्यहाँ उहाँले अनि त्यहाँ व्रत बस्नेहरूलाई यो अष्टशीलको विषयमा, त्रिरत्न शरणको विषयमा, बुद्ध पूजाको विषयमा बिस्तारै धर्मदेशना गरेर उहाँहरूलाई बिस्तारै कन्भिन्स माने उहाँहरूलाई चाहिँ मनमा बुद्धको शुद्ध शिक्षा चाहिँ बिस्तारै बिस्तारै उहाँले बताउनु भएको रहेछ। र यही क्रममा उपासक उपासिकाहरू चाहिँ आउने क्रम पनि बढ्दै गयो। यही क्रममा हाम्रो भावी बुद्ध घोष भन्थे, जसलाई पहिले सप्तरत्न वज्राचार्य भन्ने गरिन्थ्यो, उहाँको गृहस्थीको नाम। उहाँ चाहिँ यहाँ थैटीको क्वाबहालमा बस्नुहुन्थ्यो। वज्राचार्यको परिवार माने परिवारको सन्तान भिक्षुको लाइनमा गयो भनेर फेरि यता परिवारहरूलाई चाहिँ एकदम टेन्सन हुने रहेछ। तर उहाँ चाहिँ लुकी छिपी गएर भन्तेसँग गएर चाहिँ छलफल गर्ने अनि प्रवजित हुन इच्छा गरेको कारणले उहाँलाई कुशीनगरमा लगेर भन्ते बनाउनु भयो। तर परिवारका मानिसहरू पछ्याउँदै गएर भन्तेलाई चाहिँ उहाँ प्रज्ञानन्द भन्तेलाई चाहिँ फेला पार्यो। तर त्यतिन्जेल बुद्धघोष भन्ते चाहिँ बर्मामा अध्ययनको लागि गइसक्नु भएको रहेछ। त्यसकारण परिवारले भेटाउन सकेन, फर्काउन सकेन। तर यहाँ प्रज्ञानन्द भन्तेलाई साफ गाली गर्यो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। र त्यसरी त्यस्तो अवस्था पार गरेर पनि उहाँले यहाँ चाहिँ बुद्ध शासन टिकाउनको लागि धेरै मेहनत गर्नु। अनि अर्को रोचक एउटा कुरा, यसरी भिक्षाटन जाँदाखेरि मानिसहरूले अब केही दिन त अचम्म मानेर हेरे, पछि कसैले चामल दान दियो। त्यो चामल दान दिएको देखेर कोही के भन्थे, भिक्षु ढाल जाकी हेका काल भनेर त्यसरी गिज्याएर ल्याउने रे, जथाभावी गिज्याउने। अनि भिक्षु हो कि टिचु हो भनेर पनि भन्थ्यो। टिचु भनेको छुचुन्द्रो है। अब भिक्षु र टिचु भनेर त्यसरी मान्छेले चाहिँ गिल्ला गर्ने। र एक दिन त के भएर एकजना मानिसले अब भन्तेको यसरी भिक्षा पात्र बोकेर जानु हुँदाखेरि एउटा ठुलो फर्सी ल्याएर ध्याम्मै राखिदिए अरे। ल हेर्नुहोस्, अब फर्सी अब त्यो न पात्रमा भित्र छिर्छ है, त्यो पात्रै ढाक्ने गरिकन राखेर त्यहाँ अब पछि कसैले केही पनि राख्न नमिल्ने गरिकन त्यसरी पनि मान्छेहरूले चाहिँ के भन्ने त्यो नेवारीमा हिस्याउ भन्छ नि, त्यसरी चाहिँ गिज्याएर अथवा ह्यारेसमेन्ट गरेर चाहिँ उहाँलाई त्यस्तो पनि व्यवहार गरियो भनेर उहाँले सुनाउनुहुन्थ्यो। र 2000 सालमा यो भिक्षुहरूलाई निष्कासन गर्यो। पछि त्यो निष्कासित भिक्षुहरूलाई नेपालमा भित्र्याउनको लागि अमृतानन्द भन्तेले ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँले श्रीलङ्काका नारद भन्तेलाई भनेर यहाँ पद्म शमशेरसँग कुराकानी गरेर उहाँ भिक्षुहरूको निष्कासन चाहिँ फुकुवा गर्ने चाहिँ काम गर्यो। यो 2003 सालमा उहाँ चाहिँ नारद भन्ते हुनुहुन्छ। र अघि मैले उच्चारण गरेँ बुद्धघोष सप्तरत्न वज्राचार्यको साथमा चाहिँ उहाँको एउटा फोटो, 3 जना भिक्षु हुनुहुन्छ, बीचको हाम्रो प्रज्ञानन्द भन्ते हुनुभयो र यता गृहस्थीको रूपमा चाहिँ उहाँ बुद्धघोष भावी बुद्धघोष भन्ते सप्तरत्न वज्राचार्य हुनुहुन्थ्यो। र यहाँ हामीले देख्दैछौँ भिक्षु चन्द्रमणि महास्थवीरका साथमा भन्तेहरू उभिरहने सबभन्दा अगाडि हाम्रो प्रज्ञानन्द भन्ते भयो, सँगैको बुद्धघोष भन्ते, अनि त्यसपछि सुदर्शन भन्ते र चन्द्रमणि गुरु समेत गरेर यहाँ त 4 जना 4 पुस्ताको भन्तेहरू हामीले देख्न पाउँछौँ। चन्द्रमणि गुरु मुख्य गुरु भयो, उहाँको शिष्य
प्रज्ञानन्द भन्ते हुनुभयो, उहाँको शिष्य बुद्धघोष भन्ते, उहाँको शिष्य सुदर्शन भन्ते। यसरी लगा लहरै चाहिँ उहाँहरू बस्नुभएको यो फोटो भयो। र त्यसपछि अनि यो निष्कासन फुकुवा गरेपछि भन्तेहरू स्वदेशमा फर्किनुभयो र फर्किने क्रममा उहाँले बलम्बुको अहिलेको जुन प्रतिनिधिपूर्ण महाविहार त्यो जग्गा 601 रुपियाँमा किनेर विहार बनाउनु भयो 2004 सालमा। 601 रुपियाँमा त्यति बेला बिरो पनि भन्दा बढी जग्गा थियो। त्यो त इतिहास भन्दा पनि बडा इतिहास भइसक्यो है। यो प्रतिनिधिपूर्ण महाविहार उहाँले बनाउनु भएको पहिलो विहार भयो। त्यसपछि अनि सुमङ्गल विहारमा पनि उहाँले पुनर्निर्माणको लागि धेरै योगदान दिनुभयो र 2013 सालमा अहिलेको जुन शाक्यसिंह विहार हो, उहाँ धेरै वर्ष बस्नुभएको विहार शाक्यसिंह विहार, त्यो शाक्यसिंह विहारको जग्गा डाटा हर्षराज शाक्य भन्तेको चाहिँ बायाँपट्टि हुनुहुन्छ र विहार डाटा कुल नरसिंह शाक्य दायाँपट्टि हुनुहुन्छ। उहाँहरूको साथमा यो फोटो भयो र तत्कालीन शाक्यसिंह विहारको स्वरूप चाहिँ यस्तो थियो। यो विहार देख्नेहरू त धेरै अहिले पनि हुनुहुन्छ होला, तर अहिले आएर चाहिँ विहार चाहिँ यस्तो भइसक्यो। वर्तमानमा चाहिँ शाक्यसिंह विहारको रूप चाहिँ यो छ। त्यसै गरी उहाँले सुमङ्गल विहारको यो विहार चाहिँ पहिला पुरानो यङ्गो बहा भनेर पुरानो महाविहार रहेछ। पछि भिक्षुसँगलाई दान दिएर 2011 सालमा यो पुनर्निर्माण गरेर अहिले त यो भन्दा पनि राम्रो भवनहरू बनिसकेको हामी पाउँछौँ। त्यसै गरेर उहाँले 2042 सालमा कीर्तिपुरमा नगर मण्डप श्री कीर्ति विहार बनाउनु भयो, जहाँ कि यो बौद्ध चारधाम लुम्बिनी, बुद्धगया, सारनाथ, कुशीनगरको प्रतिरूप बनाएर यो विहार बनाउनु भयो। यसमा सुदर्शन भन्तेको धेरै ठुलो सहयोग रहेको हामी पाउँछौँ। र त्यसै गरी विदेशी भिक्षु, विदेशी बौद्ध विद्वानहरूले पनि उहाँलाई, हाम्रो प्रज्ञानन्द भन्तेलाई बडो मान सम्मान प्रकट गर्ने गरिन्थ्यो। यसै क्रममा थाइल्यान्डका सङ्घ राजा नेपाल भ्रमणमा आउनु हुँदाखेरि यो एयरपोर्टमा चाहिँ उहाँको दर्शन भेट भएको। त्यसै गरेर तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यका साथ यो आनन्दकुटी विहारमा बुद्ध जयन्ती मनाउने क्रममा भन्तेसँग भएको चाहिँ फोटो भयो। र शाक्यसिंह विहारमा वर्षेनी 2-3 वटा कार्यक्रम भइरहन्थ्यो। यो 2047 सालको कार्यक्रममा यो थाइल्यान्डको राजदूतले भन्तेलाई केही दान गर्दै हुनुहुन्छ। सँगै बुद्धघोष भन्ते पनि हुनुहुन्छ। यता भन्तेको बायाँपट्टि राजभाइ दाई पवित्र बहादुर वज्राचार्य उहाँ अहिले बितिसक्नुभयो र यता बायाँपट्टि सायद म नै हुन्छ कि। त्यसै गरेर अर्को एउटा कार्यक्रममा धम्मपाल भन्ते पनि हुनुहुन्छ, धम्मवंश भन्ते पनि हुनुहुन्छ। अनि त्यो ढोकामा चाहिँ तिखिन्द्रे भन्ते हो, अहिले चाहिँ उहाँ गृहस्थी हुनुहुन्छ, राकेश अवाले। र उहाँले विभिन्न व्यक्तिहरूलाई प्रवज्या दिनुभएको छ, प्रवज्या गराउनु भएको छ। यो एउटा फोटो यहाँ राखेँ। र उहाँको 86 वर्ष उमेर भनेको विक्रम सम्वत 2043 सालमा कीर्तिपुरको नगर मण्डप विहारमा 86 जना नै श्रामणेर प्रवज्या गरेको थियो। यति बेलाको यो तस्बिर र सौभाग्यवश मैले पनि यसमा भाग लिन पाएँ। यो एउटा गौरवशाली क्षण। भन्तेको बायाँपट्टि म परेँ त्यहाँ। जे होस्, उहाँ जस्तो ऐतिहासिक व्यक्तित्वसँग सँगै बस्न पाउनु, उहाँको सँगबाट चाहिँ बुद्ध शिक्षाको गम्भीर धर्मदेशनाहरू सुन्न पाउनु, अध्ययन गर्न पाउनु र उहाँको छत्रछाया पाउनु भनेको मेरो लागि ठुलो गौरवको क्षण हो। त्यसै गरी भन्ते कसैको आग्रहलाई कहिले पनि उहाँ लट्याउनुहुन्न। कोही धर्मदेशना सुन्नको लागि आउँछन्, कोही परित्राण गराउनको लागि आउँछन्, उहाँले कहिले पनि अल्छी गर्नुहुन्न, जुनसुकै बेला पनि।
आफ्नो स्वास्थ्य बिग्रिएको बेलामा पनि धर्मको कुरा गर्ने, धर्म छलफल गर्ने भनेपछि अघिसम्म उहाँ अस्वस्थ भएर सुतिरहनु भएको हुन्थ्यो। धर्मको छलफल गरेपछि त उहाँबाट जुरुजारु उठेर बडो फुर्ती साथ चाहिँ धर्मको कुराहरू गर्नुहुन्थ्यो र धर्मको कुराहरू गरुन्जेल उहाँलाई कति पनि अस्वस्थताको महसुस हुँदैन थियो भनेर उहाँ स्वयंले भन्नुहुन्थ्यो। अनि उहाँको सेवा गर्ने, उहाँलाई चाहिँ खानाहरू बनाउने हाम्रो श्रद्धेय ज्ञानशीला गुरुमा, सत्यशीला गुरुमाहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ चिन्ता लिएर भन्टे तपाईको स्वास्थ्य ठिक छैन, तपाईँ अहिले अस्वस्थ हुनुहुन्छ, आराम गर्नुहोस् भन्दाखेरि उहाँले होइन, यो धर्मको कुरा गर्दाखेरि म अहिले बलियो भइसकेँ भनेर त्यसरी आफूले आफैलाई सान्त्वना दिएर धर्मको इच्छुक व्यक्तिहरूलाई उहाँले बडो राम्रोसँग धर्मदेशना गर्नुहुन्थ्यो। र यसरी धर्मदेशना सुन्ने क्रममा म पनि बरोबर बिहार जाने क्रममा कहिलेकाहीँ राति 8-9 बज्थ्यो, त्यति बेला बस पनि हुँदैन थियो। अनि म त्यही बिहारमा सुतेर भोलिपल्ट बिहान घर फर्किने गरेर पनि धेरै बिहारमा चाहिँ मैले उहाँको गम्भीर देशनाहरू सुन्ने मौका पाएको थिएँ। र यो एउटा चाहिँ बौद्ध कार्यक्रमको फोटो भयो। र अब उहाँको शरीरले पनि जवाफ दिँदै ल्यायो, बिस्तारै वृद्धत्व भयो र हुँदा हुँदा उहाँको उपचारको लागि उहाँलाई हृदयघात पनि भयो। अनि त्यसपछि आँखाको त्यो मोतीबिन्दु पनि भयो है। अनि स्वास्थ्य उपचारको लागि अब थाइल्यान्डमा अब बौद्ध देश भएको कारणले त्यहाँ भन्तेहरूसँगको सम्बन्ध र धम्मपाल भन्ते त्यहाँ धेरै वर्षसम्म अध्ययन गर्नुभएको सम्बन्धको कारणले उहाँलाई चाहिँ थाइल्यान्डमा उपचार गर्दाखेरि अलि सजिलो होला भनेर उहाँ थाइल्यान्डतर्फ लाग्नुभयो। र थाइल्यान्ड लाग्नु हुँदाखेरि उहाँ हिँड्न सक्नुहुन्थेन, त्यसकारण व्हील चेयरमा राखेर यसरी छुट्टै गाडीको प्रबन्ध गरेर त्यहाँका श्रद्धालु उपासकहरूले धेरै नै सहयोग गरेको उहाँले सुनाउनुहुन्थ्यो। र यसरी उहाँलाई व्हील चेयरमा राखेर व्हील चेयरमै बोकेर त्यस्तो सेवा गरेको थियो। र त्यहाँ सुविधा सम्पन्न हस्पिटलमा उहाँको उपचार भयो र उपचारको सबै खर्च त्यहाँका राजाले बेहोर्नु भएको थियो। र त्यति बेला हाम्रा श्रद्धेय सुदर्शन भन्ते पनि सँगै जानुभएको थियो, हाम्रो भन्तेको सँगै उभिराख्नु भएको छ। र त्यहाँ पनि उपासक उपासिकाहरूले असाध्यै आदर गौरव गर्ने। अब भन्ते थाई भाषा जान्नुहुन्न, थाईहरू नेपाली भाषा जान्नुहुन्न, त्यो भाषै नजाने पनि भन्तेको त्यो करुणायुक्त स्वभाव, करुणायुक्त भाव अनि जहिले पनि हँसिलो मुहारले चाहिँ व्यवहार गर्दाखेरि जोसुकै मानिस पनि असाध्यै प्रभावित हुने गरेको उनीहरूले बताउँथ्यो। त्यो कुराहरू मैले पनि प्रत्यक्ष सुन्न पाएको थिएँ। जुनसुकै भाषा नबुझेको मानिस आए पनि उहाँको व्यवहारले चाहिँ मैत्री चित्तको कारणले, करुणा स्वभावले गर्दाखेरि सबै मानिसहरू असाध्यै प्रभावित हुन्थे। र थाइल्यान्डको विभिन्न स्थानमा उहाँले त्यति बेला जो घुम्नु पनि भयो। र उहाँ 90 वर्षभन्दा बढी भइसकेपछि पनि असाध्यै अध्ययनशील, उहाँ केही न केही बिहार जाँदाखेरि केही न केही कि लेख्दै गर्नुहुन्थ्यो कि पढ्दै गर्नुहुन्थ्यो। र ती केही पनि छैन भने चित्रकलामा चित्र बनाउँदै हुनुहुन्थ्यो। र तपाईहरुले याद छ कि छैन, साकेसिंह बिहारमा भित्र जाँदाखेरि त्यो हलको भित्तामा ठुलो बुद्ध मूर्ति छ। त्यो बुद्ध मूर्ति सिमेन्टको बनाएको थियो। त्यो सिमेन्टको बनाउँदाखेरि पनि उहाँ अगाडि नै बसेर उनीहरूलाई निर्देशन दिने गर्नुहुन्थ्यो। यहाँ मिलेन, त्यहाँ मिलेन, यता यस्तो गर्नु पर्ला, उता गर्नु पर्ला भनेर एकदम राम्रो मूर्ति तयार भयो। र त्यो मूर्ति तयार भइसकेपछि त्यसमा रङ लाउने काम भन्ते स्वयंले गर्नुभयो। कति दिनसम्म त म पनि गएको थिएँ। र यसरी बुद्ध शासनमा चाहिँ धेरै योगदान भएको कारणले उहाँलाई आफ्ना शिष्यहरूले पनि बडो आदर सत्कार, आदर सम्मानका साथ, गौरवका साथ उहाँहरूको स्वागत अभिवादन गरेको चाहिँ यो एउटा चित्र भयो। र उहाँको
यो 90 वर्षको उपलक्ष्यमा सार्वजनिक अभिनन्दन कार्यक्रम अक्षेश्वर महाविहारमा 2046 सालमा भएको थियो। त्यहाँ धेरैजनाले, धेरै सङ्घ संस्थाले चाहिँ उहाँलाई अभिनन्दन चढाएका थिए र यसरी नेपालमा थेरवाद बुद्ध शासनको प्रचार प्रसारको पवित्र उद्देश्य लिएर उहाँ नेपाल पस्नु भएकोमा उहाँले आफ्नो मिसनलाई, आफ्नो उद्देश्यलाई धेरै हदसम्म सफल पार्न सक्नुभयो र त्यही फलस्वरूप अहिले नेपालमा थेरवाद बुद्ध शासनको अहिलेको स्थितिमा आएको भन्दाखेरि त्यो बढी भनेको नहोला। मैले अघि पनि निवेदन गरेँ, उहाँ एक्लैले त गर्नु भएको होइन, तर आगोको जुन बिउ हो त्यो रोप्नुभयो, आगोको बिउलाई उहाँले चाहिँ ल्याउनु भयो, त्यसलाई सबैजनाले फुकेर त्यसलाई चाहिँ डन्काउने काम गरेर चाहिँ उज्यालो पार्ने काम गरेको मैले अस्ति पनि निवेदन गरेँ, अहिले पनि भन्दैछु। र यसरी आफ्नो बुद्ध शिक्षा प्रचार प्रसारको उद्देश्यलाई कार्यान्वयन गर्दै, त्यसलाई सफलीभूत पार्दै र आफ्नो सपनालाई साकार गर्दै उहाँले चाहिँ आफ्नो जीवन व्यतीत गर्नुभयो र 93 वर्षको उमेर पुग्दाखेरि 2049 साल फागुन 28 गते बिहिबार राति 9:15 बजेका समयमा उहाँको देहावसान र अन्तिम संस्कार चाहिँ त्यसको 2 दिनपछि फागुन 30 गते शनिबार शङ्खमूल घाटमा हजारौं मानिसहरूको सहभागिता रहेको अन्तिम यात्रा पछि चाहिँ दाह संस्कार कार्य भएको थियो। उहाँको पार्थिव शरीरलाई साकेसिंह बिहारको धम्म हलमा अन्तिम दर्शनको लागि राखियो र त्यो अन्तिम दर्शन गर्ने क्रममा तत्कालीन यो पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, त्यसै गरेर गणेशमान सिंह, मदन भण्डारी आदि थुप्रै नेताहरूले चाहिँ उहाँको अन्तिम दर्शन गर्न बिहारमा आए र गणेशमान सिंह त उता शङ्खमूल घाटमा पनि आउनु भएको थियो र यसरी उहाँको अन्तिम यात्रा प्रारम्भ भयो। अनि उहाँ चाहिँ ध्यान गर्दा गर्दै बित्नु भएको कारणले ध्यान मुद्रामै उहाँको पार्थिव शरीरलाई राखियो र त्यही मुद्रामा उहाँलाई खटमा राखेर यो अन्तिम यात्रा प्रारम्भ भएको थियो। उहाँलाई श्वेत छत्र, सेतो छाताले ओढाएर अन्तिम यात्रा गरिएको थियो र शङ्खमूलमा यही मुद्रामा त्यो आसन सहित त्यो चितामा राखेर चाहिँ दाह संस्कार गरिएको थियो। र उहाँको शालिग पनि नेपालमा छ, यहाँलाई थाहा छ कि छैन। नगर मण्डप श्री कीर्ति विहार कीर्तिपुरमा उहाँको यो लाइफ साइजको प्रतिमा छ, शालिग छ र त्यो शालिगको उद्घाटन स्वयं उहाँले नै गर्नुभएको थियो। उहाँको जीवमान कालमै यो शालिग बनेर उहाँले नै उद्घाटन गर्नुभएको थियो र त्यो शालिग चाहिँ यो नेपालमा प्रथम भिक्षाटनको मुद्रामा बनाएर ल्याएको र उहाँको फेरि अर्को यो राम्रो मूर्ति शालिग पनि अहिले साकेसिंह बिहारमा पनि छ, त्यो ध्यान मुद्रा बसेको मुद्रामा छ र यसरी उहाँको महाप्रयाण देहावसानपछि उहाँको सम्झनामा स्मृति ग्रन्थ 2052 सालमा प्रकाशन भयो र यो स्मृति ग्रन्थमा उहाँको विषयमा मात्रै लेखिएको होइन, नेपालको बुद्ध शासनदेखि लिएर भगवान बुद्धको शिक्षाहरूदेखि लिएर धेरै कुराहरू यसमा समावेश गरिएको छ र कसैलाई आवश्यक छ यसमा यो हेर्ने इच्छा छ, किन्ने इच्छा छ भने साकेसिंह बिहारमा सम्पर्क राख्न सक्नुहुन्छ। र त्यसै गरी 2058 सालमा उहाँ प्रज्ञानन्द भन्तेको तस्बिर अङ्कित हुलाक टिकट पनि नेपाल सरकारले प्रकाशन गरेको थियो र नेपालको इतिहासमा भिक्षुको चित्र अङ्कित यो पहिलो टिकट हो, पहिलो हुलाक टिकट हो। त्यसपछि अमृतानन्द भन्ते, सुदर्शन भन्तेको पनि निस्किसकेको छ र मैले अघि भने जस्तै उहाँ प्रज्ञानन्द महास्थविले रचना गर्नुभएका केही कृतिहरूको मैले यहाँ
छोटकरी विवरण दिने प्रयास गर्दैछु। हुन त यो रचनाहरूको विवरण मैले अस्ति उहाँको जन्मदिन 121औं जन्मदिन अक्षय तृतीयाको दिनमा साकेसिंह बिहारबाट आयोजना गरेको कार्यक्रममा पनि प्रस्तुत गरेको थिएँ। त्यसबेला उपस्थित हुनेहरूलाई दोहोरिएको हुन सक्छ, तर कतिपयलाई यो नौलो पनि हुन सक्छ। उहाँको मैले अघि भने 22 वटा किताबहरू पुस्तकहरू प्रकाशन भएको छ। सबभन्दा पहिलो परित्त सुत्त, यो परित्राणको किताब हो। यसमा मूल पाली र केही अर्थसहित पनि प्रकाशित भएको छ। त्यसै गरेर त्यसैलाई परित्राणको रूपमा 1997 सालतिर प्रकाशित भएको देखिन्छ र पहिलो किताब चाहिँ अहिले प्राप्य नभएको कारणले कति साल भन्ने कुरो थाहा भएन। र तेस्रो पुस्तक छ बुद्धोपदेश, यो 1997 सालतिर उहाँले प्रकाशन गर्नुभयो। चौथो धातु भेदानुपස්සना, यो अभिधर्मको गम्भीर कुराहरू, धातु सम्बन्धमा चाहिँ भएको कुराहरू, यो पनि 1997 सालमा कलकत्ताबाट प्रकाशन भएको। र अर्को विशुद्धि ज्ञान दर्शन 1998 सालमा कलकत्ताबाटै, यसको पनि रोचक घटना उहाँले सुनाउनुहुन्थ्यो। त्यो बेला दोस्रो विश्वयुद्ध भइरहेको थियो र जताततै बम खसिराखेको थियो। उहाँ चाहिँ किताब छाप्नको लागि कलकत्ता बस्नु भएको रहेछ। अनि मानिसहरू सबै भागाभाग भइसक्यो। त्यहाँ प्रेसहरू, पसलहरू, अफिसहरू सबै बन्द गरेर मानिसहरू भागिसके। अब उहाँ चाहिँ किताब नसकिएर के गरौँ, न छोडेर आउँ न बसिराखौँ। अब बसिराखौँ, बम पड्किराखेको छ, छोडेर आउँ, फेरि किताब कहिले सक्ने। त्यसकारण उहाँ त दिन रात खटेर त्यो प्रुफ पनि राम्रोसँग नहेरिकन मैले यो किताब सकाएर ल्याएँ भनेर सुनाउनुहुन्थ्यो। र यही क्रममा उहाँले एउटा अझ बडो रोचक घटना एउटा सुनाउनु भएको थियो। अब किताब छाप्ने क्रममा प्रेसमा अब त्यो प्रुफ हेर्न जाने गर्नै पर्छ। उहाँले पनि गर्न जानु भएको रहेछ। यो चाहिँ यो दोस्रो विश्वयुद्ध भन्दा अगाडि, यो 1997 सालतिरको त्यो धातु भेदानुपස්සना प्रकाशन गर्ने क्रममा। अनि अब त्यो प्रेस चाहिँ एकदम ठुलो रहेछ र धेरैजना मानिसको चाहिँ त्यहाँ किताब छपाउन आउने रहेछ। र छपाउने आउने क्रममा अब त्यहाँ प्रुफ हेर्न आउनु पनि धेरै आउने र भइहाल्यो। एक दिन के भएछ, त्यहाँ चाहिँ प्रुफ हेर्न आउनेहरू आफ्नो आफ्नो किताबको प्रुफ हेर्न आउने र थुप्रै मानिसहरू 15-20 जना भन्दा बढी थियो अरे। अनि पछि भन्ते जानु हुँदाखेरि ल ल ल साधुजी आउनुभयो, आउनुहोस् तपाईँलाई नै कुरेर बसेको भन्यो अरे। अनि उहाँले त अचम्मलाई मैले के गरेँ र, किन होला र भने, किन के भयो भन्दाखेरि होइन, हामी एउटा विषयमा छलफल गरिरहेको हो, हामीले चाहिँ कुरा टुङ्गो लाउन सकेन। अनि तपाईँ हिजो अस्ति पनि आउने देखेकोले आज पनि आउनुहुन्छ, तपाईँसँग सोध्नु भनेर बसिराखेको, ल हाम्रो कुरा चाहिँ यो हो भनेर उहाँले चाहिँ उनीहरूले चाहिँ कुरा निकाले रे। कुरा के भएको रहेछ भने उनीहरूको बीचमा चाहिँ यो संसारमा यति धेरै मान्छेहरू छन्, यति धेरै पशुपन्छीहरू छन्, यति धेरै ठुलो संसार सृष्टि गर्ने त्यो ईश्वरको चाहिँ कतिवटा हात हुन्छ होला है, त्यो कति ठुलो होला, कति बुद्धिमान होला। यस्तो किसिमको चाहिँ विभिन्न प्रकारको मानिसहरू, विभिन्न प्रकारका यो जीव जन्तुहरू सृष्टि गर्न सक्ने ईश्वर त बडो अचम्मको होला भनेर हामी यहाँ छलफल गरिरहेको, तर टुङ्गो लाउन सकेन। अब तपाईँको विचार चाहिँ के छ भनेर सोध्यो अरे भन्तेलाई। अनि सोधेपछि अनि भन्तेले त्यसो कुराकानी भएको रहेछ, अनि मेरो पनि विचार राखौँ त भन्दाखेरि हुन्छ त्यही विचार सुन्नलाई हामी बसिरहेको भनेर। अनि भन्तेले चाहिँ ल तपाईहरुले कुरा गर्नुभएको त एकदम राम्रो छ, ठिकै हो हैन, यो यत्रो ठुलो संसार यो बनाउनको लागि दिमाग पनि कत्रो ठुलो होला, उसको हात खुट्टा पनि कति होला, त्यो कुरा गर्नुभएको त ठीक छ, तर म एउटा प्रश्न गर्न चाहन्छु भनेर उहाँले चाहिँ भन्नुभयो अरे। र भन्दाखेरि हुन्छ राख्नुस् भनेपछि उहाँले एउटा प्रश्न राख्नुभयो। तपाईहरुको नजरमा, तपाईहरुको विचारमा यो संसारमा दुःख धेरै छ कि सुख धेरै छ भनेर उहाँले मैले सोधेँ भन्नुहुन्थ्यो। यसरी भन्तेले चाहिँ यो प्रश्न राख्दाखेरि उनीहरूले के भने, ल साधुजी पनि संसारमा त दुःख नै धेरै छ नि, कहाँ सुख हुनु, सुख भएको भए हामी यसरी यहाँ आएर चाहिँ यसरी बस्नु पर्ला र, दुःख नै धेरै छ भनेर सबैजनाले झनै एकै
स्वरमा जस्तो चाहिँ जवाफ दियो अरे। अनि दिँदाखेरि अनि भन्तेले के भन्नुभयो, ल महानुभावहरू तपाईहरुले आफ्नो विचार भन्नुभयो, अब मैले फेरि अर्को एउटा प्रश्न राख्छु भने हुन्छ हुन्छ भनेपछि अनि उहाँले के भन्नुभयो, अब तपाईहरुले भन्नुभयो यो संसार दुःखमय छ, दुःख धेरै छ भन्दाखेरि यो दुःख धेरै भएको दुःखमय संसार सृष्टि गर्ने त्यो ईश्वर मूर्ख भन्ने कि विद्वान भन्ने भनेर चाहिँ उहाँले चाहिँ सोध प्रश्न राख्नु पर्यो, राखे अरे। राख्दाखेरि त अनि तिनीहरू सबै चुप रे, केही पनि बोल्ने रहेन। हुनु पनि हो, यत्रो दुःखमय संसार सृष्टि गर्ने त्यो ईश्वर बुद्धिमान भन्ने कि मूर्ख भन्ने। अब उनीहरू त केही जवाफै दिन नसके चुप्प लाएर अनि पछि एक एकजना गरेर मेरो काम छ, मेरो के छ उसो भनेर एक एकजना हटेर गयो भनेर त्यो रोचक घटना सुनाउनु भएको थियो। उहाँले यसरी सुनाउँदाखेरि ओहो, उहाँले सुनाउने तरिका हैन, बयान गर्ने तरिका यति लाइभली हुन्थ्यो कि त्यो आफ्नै आँखा अगाडि भइरहेको जस्तो के फिल्म हेरिरहेको जस्तो गरेर उहाँले बताउनुहुन्थ्यो। त्यस्तो इन्ट्रेस्टिङ कुराहरू। त्यसै गरेर उहाँले तिब्बतको पनि धेरै कुराहरू भन्नुभएको थियो। ल अब त्यतातिर नलागौँ, एउटा रोचक घटना चाहिँ याद आएकोले मैले यहाँहरूलाई पनि सेयर गरेँ। र यो तीनटै पुस्तकहरू, यो भनेको यो बुद्ध उपदेश, धातु भेदानुपसना, विशुद्धि ज्ञान दर्शन, यो तीनै पुस्तकहरू उहाँ 1993 सालमा बङ्गलादेशमा चाहिँ बस्नु भएको थियो। करिब 4 वर्ष बस्नु भएको थियो रामु पाटली भन्ने ठाउँमा। त्यो 4 वर्ष बस्नु हुँदाखेरि रचना गर्नुभएको यो तीनटा किताब चाहिँ विभिन्न सालमा निस्क्यो। र सौभाग्यवश आजभन्दा 5 वर्ष अगाडि मैले पनि बङ्गलादेश जाने मौका पाएँ। तर यो रामु पाटलीमा उहाँले भन्नुभएको त्यो अर्कनको त्यो बिहार लेमाउडौँ च्याउ भन्ने बिहार खोजेको मैले भेटाउनै सकेन। अब त्यो ठाउँ कहाँ होला। र यसरी 6औं किताबको रूपमा चाहिँ उहाँको निस्कियो महाजय मङ्गल पाठ। यो 2003 सालमा देशबाट निर्वाचनको समयमा कलकत्ताबाट निकाल्नु भएको र त्यो यो किताब निकाल्नमा हाम्रो साहु मणिहर्ष ज्योति, ज्ञान ज्योति साहुहरूको ठुलो आर्थिक सहयोग प्राप्त भएको रहेछ। र अर्को किताब छ ढाटु विवन्नको प्रेत कथा र उपासकहरूसँग प्रश्नोत्तर भनेर यो नेवारीमा छ। यो पनि 2003 सालमा स्वदेश आगमनपछि बलम्बुमा बस्नु हुँदाखेरि रचना गर्नुभएको रहेछ र 3 सालमा लेखेको भए पनि निस्किएको साल चाहिँ 2008 साल रहेछ। त्यस्तै गरेर 2008 सालमा त्रिलखनी दिपनी भनेर पनि निस्केको छ र अनागत वंश 9 सालमा निस्कियो। प्रज्ञा दर्शन दर्पण 2010 सालमा निस्कियो र स्वङ्ग मिखा सुएको न्याक भनेर 2011 सालमा। यो स्वङ्ग मिखा भनेको तीन नेत्र र अनन्तोपकारक बुद्ध भनेर 2019 सालमा निस्किएको छ। र अर्को छ निगुको विशुद्धि ज्ञान दर्शन 2024 सालमा निस्किएको देखिन्छ। यसै गरेर अर्को किताब महासती पठान भावना, त्यो पनि 2024 सालमा र सम्बुल जातक 2025 सालमा। भगवान बुद्धान जन्मान्तरवाद भनेर 2027 सालमा। महासमय सूत्र 2028 सालमा। यो महासमय सूत्रको नेपालीमा अनुवाद हाम्रो श्रद्धेय कुसुम गुरुमाले पनि गर्नुभएको छ। त्यसै गरेर कागबलिय महाजन पिनिगु कथा भनेर 2032 सालमा निस्केको छ। संसारे छुडु भनेर 2037 सालमा। शङ्खार भाजनी 2040 सालमा। माटु पोषक जातक 2042 सालमा। र यति 21वटा किताब चाहिँ उहाँको जीवमान कालमा निस्कियो भने उहाँको मर्नोपरान्त देहावसानपछि निस्किएको म्युपेन्जी अभिधर्मार्थ सङ्ग्रह अभिप्राय निर्देशन भनेर 2062 सालमा निस्किएको छ र यो किताबको सम्पादन हाम्रो श्रद्धेय अग्रज्ञानी गुरुमाले गर्नुभएको थियो। र यसरी 22वटा किताब चाहिँ उहाँको प्रकाशन भइसकेको छ। अब प्रकाशनको प्रतीक्षामा 7वटा पुस्तकहरू देखिन्छ। परमार्थ विग्रह, सोटापट्टि मार्गलोक प्रदर्शक पुस्तक, झिगु पखारिया पलिबोध, गौतमी भिक्षुनी, चरिया पिटक, महासूत्रसम्म जातक र कल्याण पृथकजन। र श्रद्धालु डाटाहरूको इच्छा भयो भने यो किताब पनि निस्किन सक्छ।
र मैले यो जुन प्रस्तुति गरेँ, यसको लागि मैले स्रोतको रूपमा लिएको भनेको सङ्घ महानायक भदन्त प्रज्ञानन्द महास्थविर्य जीवनी लेखक हुनुहुन्छ बन्ध्य र किताब निस्किएको 2032 सालमा। मैले अघि पनि निवेदन गरेँ र भन्तीबाट मैले प्रत्यक्ष जानकारी पनि लिएको छु। त्यस्तै गरेर प्रज्ञानन्द स्मृति ग्रन्थ 2052बाट पनि मैले केही उद्धृत गरेको छु। त्यसै गरेर सङ्घ महानायक अग्र महापण्डित भदन्त प्रज्ञानन्द महास्थविर्य संक्षिप्त जीवनी व कृति मेया भिसिडी, यो भिसिडी पनि निस्किएको थियो 2064 सालमा। त्यसबाट पनि मैले केही लिएको छु र उहाँको जीवनीसँग सम्बन्धित वृत्तचित्र डकुमेन्ट्री पनि तयारी गर्ने क्रममा छ। त्यो अहिले तयार भएर चाहिँ निस्किएको छैन, सायद केही समयभित्र निस्किन्छ होला। र यसरी यो सबै स्रोत मैले उद्धृत गरेको कारणले श्रद्धेय आरबी बन्देको जीवनी लेखकलाई पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरेर प्रज्ञानन्द स्मृति ग्रन्थ प्रकाशन समितिलाई पनि कृतज्ञता प्रकट गर्दछु। त्यसै गरी भिसिडी प्रकाशन समिति श्री सकेसिंह बिहार पाटनलाई पनि म कृतज्ञता ज्ञापन गर्दछु। यसरी मैले उहाँ श्रद्धेय सङ्घ महानायक भन्देको संक्षिप्त चिनारीको रूपमा तयार गरेको यो प्रस्तुतिलाई, यो स्लाइडलाई मैले यही अन्त गरेँ। ध्यानपूर्वक हेरिदिनु भयो, सुनिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।